दर्शकबिन नमस्कार। यतिखेर कैलालीको जोशीपुर गाउँपालिका एक जोशीपुर बजारमा छु र जोशीपुर बजारमा गैराति एकजनाको सुतिरहेको अवस्थामा हत्या भएको छ। घाँटी थिचेर स्थानीय रामप्रसाद जैसी ओझाको हत्या भएको छ र रामप्रसादको हत्यापछि जोशीपुरमा एक प्रकारको त्रास उब्जिएको छ। स्थानीय व्यापारीहरू नागरिक घरमा एउटा सुतिरहेको अवस्थामा हत्या भएपछि व्यापारीमा एक प्रकारको त्रास छ। हामी कति सुरक्षित छौँ भन्ने विषयमा एउटा प्रश्न चिन्ह पनि उब्जाएको छ। नागरिकको सुरक्षा निकायप्रतिको विश्वास उडेको देखिन्छ, किनभने घटना भएको गैराति नै घटना भए पनि अहिलेसम्म कुनै अपराधी पक्राउ गर्न नसक्नु, छानबिनका लागि प्रहरी प्रशासनले कसैले पनि पक्राउ गर्न नसक्नु यो एउटा असफलता भयो भनेर स्थानीय नागरिकले बताएका छन् र प्रहरी प्रशासनले जति सक्दो छिटो कारवाही होस् र दोषीमाथि कारवाही गरियोस् भन्ने स्थानीय नागरिकको माग छ। यहाँका स्थानीयवासीले यही माग गरेका छन्। मेरो नाम सिद्धराज जोशी, म पेसाले शिक्षक हो र सानो व्यवसाय पनि जोशीपुरमा गरेर बसेका छौँ हामीहरू। जोशीपुरमा हिजो राति जुन एउटा व्यापारीको हत्या भएको छ, यस हत्याप्रति सर्वप्रथम त म खेद प्रकट गर्न चाहन्छु। हत्यारा चाँडोभन्दा चाँडो पत्ता लागोस्, हत्यारालाई चाहिँ पक्रने काम प्रशासनले गरोस्, जनताको आँखामा धुलो छ्याप्ने काम चाहिँ नगरोस्। विगतका थुप्रै घटनाहरूले पनि हामी चिन्तित भएका छौँ। यो जुन व्यापारीको रामप्रसाद जैशीको जुन हत्या गरिएको छ, यो हत्या पनि कतै त्यस्तै बिलाएर त जाने होइन भन्नेमा जोशीपुरवासीहरू हामी चिन्ता भएका छौँ। निकै स्थानीय वासीहरू हामी निकै त्रसित छौँ। हाम्रो सुरक्षाको प्रत्याभूति हामीले चाहिँ गर्न सकिरहेका छैनौँ। हाम्रो सुरक्षाको सरकारले चाहिँ ग्यारेन्टी गरोस् भन्ने हामी चाहिँ जोशीपुरका व्यापारी बुद्धिजीवी र सर्वसाधारण जनताको चाहिँ माग रहेको छ। हामीले निकै आजको दिन निकै असुरक्षित महसुस गरेका छौँ। एउटा सामान्य व्यक्तिको यसरी हत्या हुन्छ भने समाजमा, यो समाजमा गरी खाने मान्छे चाहिँ एकदमै चाहिँ आज चिन्तित भएको देखिन्छ। म जोशीपुर गाउँपालिका वार्ड नम्बर 2 बस्छु र यो अहिलेको रामप्रसाद जोशीको जुन किसिमले हत्या भयो, यो हत्या वास्तविक भन्दा जोशीपुरवासीलाई एउटा त्रासमय अवस्था बनाएको छ र यहाँ यो त्रासमय अवस्थामा जोशीपुरका सम्पूर्ण व्यापारी बुद्धिजीवी सबैलाई आतंकित बनाएको छ। सुरक्षा संयन्त्र कस्तो छ? एक नागरिक सुतेको अवस्थामा हत्या भएको छ एक नागरिकको भने यहाँको शान्ति सुरक्षाको, यहाँको शान्ति सुरक्षाको विषयमा भन्नुपर्दा दरबन्दी अनुसारको सुरक्षाकर्मी नभएको र सुरक्षाकर्मी भए पनि उहाँहरूले त्यति चासो दिएको देखिँदैन र राज्यले नागरिकको सुरक्षा गर्नुपर्ने दायित्व र जिम्मेवारी हो। जसरी राज्यले दायित्व वहन गर्नुपर्थ्यो, राज्यले वहन गरेको देखिँदैन। हिजो भर्खरै हामी यो बीचमा देख्दैछौँ, कञ्चनपुरको घटनालाई जसरी ओझेलमा पारिएको छ, यो घटनालाई पनि ओझेलमा पार्छन् कि भन्ने यहाँका सबैको जनमानसको भनाइ छ र यो ओझेलमा पारिनु हुँदैन। हत्यारा यथाशीघ्र पत्ता लाग्नुपर्दछ र हामीले बिहान 9 बजेपछि थाहा पाइसकेपछि खबर गर्दा, जिल्लामा खबर गर्दा, यहाँ गर्दा पनि अहिले के भयो भने पोस्टमार्टम छिटो गर्नुहोस्, त्यसपछि लास्ट बुझ्नुहोस् र जलाउनुहोस् भन्ने किसिमका कुरा आएका छन्। यो कुराले, प्रशासनका यस्ता कुराले जनमानसमा के फैलियो भने ए साँच्चीकै यो हामीलाई यसो घुमाएर आफू पानीमाथिको ओबानो भएर किनारा लाग्ने भन्ने शंका गरिएको छ। यसप्रति राज्य र प्रशासन जिम्मेवार हुनुपर्छ र जिम्मेवारीपूर्ण तरिकाले यसको अनुसन्धान गरेर यथाशीघ्र दोषीलाई कारवाही गरेर जनतालाई शान्ति सुरक्षाको अनुभूति दिलाउनुपर्छ भन्ने लाग्दछ। वीरबहादुर हमाल, यो जोशीपुर गाउँपालिका वार्ड नम्बर 7 बस्छु, समाजसेवी मान्छे हुँ। स्थानीयमा यो घटना भयो, जो सुतिरहेकै मान्छेको हत्या भएको छ, प्रहरी प्रशासनको भूमिका अहिलेसम्म के छ, सत्य तथ्य के? अब यसरी यत्रो सानो बजारमा एउटा अत्यन्त सज्जन मान्छे जसले कसैसँग विवाद झगडा कहीँ केही भएको अहिले पनि कहीँ उदाहरण छैन, त्यस्तो एउटा घरमा चाहिँ सुतिरहेको मान्छेमाथि यसरी चाहिँ घटना भएर मरेको अहिले बिहान उज्यालो भएपछि मात्रै थाहा भयो, कहीँ पनि शान्ति सुरक्षा भएको जस्तो अनुभूति भएन, त्यो किसिमको चाहिँ घटना भएको छ र यो घटनाका बारेमा अहिले पनि व्यापक रूपमा चाहिँ खोज खबर हुनुपर्ने, व्यापक रूपमा प्रहरी प्रशासन
परिचालित हुनुपर्ने, त्यस्तो किसिमको अहिले पनि त्यस्तो किसिमको अवस्था देखिएको छैन, दुःखद पर्छ। सर्वदलीय बैठक बस्नुभयो, यहाँ के चर्चा भएको छ, प्रहरीले के भनिरहेछ? प्रहरीले के भनिरहेछ भने यो छिटो अब पोस्टमार्टम चाहिँ छिटो गर्नु पर्यो, अनि त्यसबाट पनि रेकर्डहरू आउँछ, त्यसपछि चाहिँ नै प्रक्रिया अगाडि बढ्छ। खोजबिन हामी गरिरहेका छौँ, जिल्लामा पनि खबर गरिरहेको छौँ भन्ने किसिमको कुराहरू आएको छ। तर चाहिँ के भने यहाँ चाहिँ त्यस्तो किसिमको गतिविधि पुलिस प्रशासनको खासै चाहिँ नै पहल गरिरहेको खोजिरहेको एक किसिमको चाहिँ नै केही आशा लाग्दो भर पर्दो किसिमको वातावरण केही पनि देखेको छैन। यो 6-7 घन्टाको दौरानमा खालि चाहिँ प्रक्रिया पुर्याउने लास्ट तहकीकात त्यसको चाहिँ मुचुल्का अनि त्यसलाई पोस्टमार्टम गर्ने एउटा प्रक्रिया पुर्याउने किसिमको कुराहरू मात्र देखिएको छ। यसको खास चाहिँ पत्ता लगाउने किसिमले प्रयास भइरहेको परिस्थिति चाहिँ छैन, बिन हुनुपर्छ। र मलाई के लाग्छ भने यो पोस्टमार्टम अहिले गरेर फटाफट गरिहाल्नुपर्ने कुराहरू भन्दा पनि एक दुई दिन यो केही बिग्रिन्न, र यो व्यापक जनदबाव चाहिँ हुनुपर्ने परिस्थिति छ। देशको अहिले कञ्चनपुरको कुरा मात्र होइन, देशका हरेक कुना काप्चामा आज असुरक्षा चाहिँ व्याप्त छ हाम्रो देशमा। त्यसो भएको हुनाले यहाँ पनि कहीँ पत्ता नलाग्ने हो कि, पत्ता नलाग्ने खेल हुने हो कि भन्ने चाहिँ चिन्ता यहाँको जनतालाई छ। यहाँ ज्यादै असुरक्षा पनि छ, र यो पुलिसमा चाहिँ तपाईँको यत्रो 22-23 जनाको दरबन्दी भएको ठाउँमा 7-8 जना मात्रै दरबन्दी छ, रातमा चाहिँ राम्रो गस्ती भइरहेको छैन, कोही जाने यत्रो बजारमा गस्ती छैन, यत्रो गाउँपालिकाभित्र त खुदै छोड्नुहोस्। अनि अलिकति के पनि दुःख छ भने अलिक गरौँ भन्ने टाइपको चाहिने इनर्जेटिक चाहिने तपाईँको इन्चार्ज यहाँ रोक्नै पाउँदैन। म गणेश ओझा, मृतकको चाहिने दाई हो। के थियो घटना भने अलिकति अब कस्तो थियो पारिवारिक अवस्था, एक्लै भन्ने कुरा थियो, घरका अरू मान्छे कहाँ थिए, त्यो बारेमा बताइदिनु। उहाँको अब आफ्नो परिवार 30 को उसमा माइत गएको भन्दा सुनेको छौँ हामीले पनि, र अब ऊ एक्लै र रात्रि चाहिँ नि अब सबैले देखे भन्छन्, अब यहाँका स्थानीयहरूले तिजमा मेला हेर्न गएको र राति घर फर्किसके पछिको घटना भएको भन्ने बिहान यहाँ सबैको बुझाइ छ। प्रहरीको भूमिका कस्तो पाउनु? प्रहरीको भूमिका अब खालि आफूले चाहिँ सरल रूपमा आफू अलिकति छिटो बच्ने र लास बुझाउने जस्तो हामीले महसुस गर्यौँ। त्यही भएर हामीले के भन्यो भनेपछि कम्तीमा पहिला यो सुरक्षा चारैतिर घेराबन्दी गरेर होइन, आज जनताले कर तिरिरहेछन्, कर बढाइरहेछ होइन, लोकतन्त्र भन्यो चाहिँ झन् असुरक्षा भएको छ। त्यसैले यसका लागि के भनेपछि प्रहरले पनि खालि अब हामीले खबर गरेका छौँ भन्ने एउटा जनतालाई भ्रममा पार्ने जस्तो हामीले महसुस गर्यौँ। प्रहरीको भूमिका पनि त्यति क्लियर छैन, प्रहरीको मात्रै त हामीले देशभरि देखेका छौँ। अब यो त किन भनेपछि अब पोस्टमार्टम गरेपछि प्रमाण भेटिन्छ भन्ने भन्ने छ, अब आश्रममा पोस्टमार्टम गरेका प्रमाणहरू कहाँ कहाँ भेटिएका छन् होइन, हामीले देखेकै छौँ। त्यसैले अब यो भूमिका के भनेपछि उहाँहरूले त के 2-4 जना त्यहाँ चाहिँ खटाएर बाँकी अनुसन्धानमा प्रहरीहरूलाई चाहिँ ठाउँ ठाउँमा खटाएर चार किल्लाहरूलाई चाहिँ घेराबन्दी गर्यो भने त यो बाहिरको मान्छे त होइन, टिगरबाट आएर पनि हत्या गरेको जस्तो हामीलाई लाग्दैन, इन्डियाबाट आएर पनि हत्या गरेको जस्तो लाग्दैन। त्यसैले यो जोशीपुर बजारभित्रको चिनेको मान्छे हो, खाता पत्ता लिएको छ होइन, पैसा लिएको छ भने त त्यो जाने बुझेकै मान्छे हो, टाढाको होइन। जोशी, म जोशीपुर बजार व्यवस्थापन समितिको सचिव। आज बिहान भर्खर मलाई 9 बजे बल्ल खबर भएको थियो कि हाम्रै बजारको सदस्य राम प्रसाद जैसीको चाहिँ नि हत्या भयो भनेर। म घटनास्थलमा गएर हेर्दाखेरि खटियामा लास फालेको थियो र घाँटीमा चाहिँ नि रेतेर फालेको जस्तो चाहिँ नि मैले एक व्यापारीको हत्या भयो, त्यस पश्चात व्यापारीको अवस्था हामीले त्यसपछि तत्कालीन मैले बजार व्यवस्थापन समितिको टिम र बजारका बुद्धिजीवी व्यापारी साथीहरूलाई बोलाएर हामीले एउटा चाहिँ म्यानेजिङमै निर्णय गरेका छौँ, र जहाँसम्म चाहिँ यो अनुसन्धान चाहिँ हुँदैन, यो चाहिँ हाम्रो छानबिन हुँदैन, त्यहाँसम्म चाहिँ हामीले बजारलाई बन्द राख्नेछौँ र हाम्रो बजारको तर्फबाट पनि पूर्ण रूपले दबाब जानेछ भनेर हामीले चाहिँ निर्णय नै व्यक्त गरेर। यहाँको सचिव पनि हो हजुर, व्यापारीको हकी लागिराख्नु भएको छ, यो अवस्थामा व्यापार कसरी गर्छन् आम नागरिकमा व्यापारीमा? यही हामीलाई बडा गाह्रो लागेको छ। पटक पटक हामीले सुरक्षाकर्मीलाई पनि बीचको यो तीज गौरा तथा तीज पर्व कार्यक्रम हुँदाखेरि म सशस्त्रको इन्सपेक्टर र यहाँको चाहिँ नि जनपदको इन्चार्जसँग दुईजनासँग बसेर राति चाहिँ हाम्रो बजारमा अलि भिडभाड हुन्छन्, ट्यापे केटाहरू हुन्छन्, यिनीहरूलाई नियन्त्रणमा ल्याउनको लागि राति चाहिँ तपाईँले चाहिँ 12-1 बजेसम्म गस्ती गर्न अनिवार्य छ भनेर चाहिँ मैले भनेको थिएँ।
जहाँसम्म यहाँ चाहिँ नि जनपदको उसमा चाहिँ नि टिममा 22-23 जनाको दरबन्दी भएको ठाउँमा 7-8 जना मात्र भएको हुनाले उहाँले हामी अब कहाँ कहाँ पुगौँ, कुन कुन ठाउँ पुगौँ, टोल टोलमा ती छ तैपनि हामीले चाहिँ नि हेर्छौँ भनेर चाहिँ उहाँले भन्नुभयो। र सशस्त्रको इन्सपेक्टर साहबसँग पनि कुरा हुँदा उहाँले ल गर्छौँ भन्ने त कुरो भयो, तर चाहिँ नि हामीले चाहिँ नि जुन हिसाबले हामीलाई ड्युटी चाहिएको थियो त्यो ड्युटी हामीले देखेको अवस्था मैले पाएको छैन। के भन्नुहुन्छ हाम्रो यो हेर्ने सरकारलाई, यो प्रदेश राज्य मुख्यमन्त्रीलाई, प्रदेश सरकारलाई, अनि यहाँको पहिला म यहाँको स्थानीय सरकारलाई भन्न चाहन्छु। स्थानीय सरकार बिहानैदेखि चाहिँ एउटा घटना भएको ठाउँमा या वडाको प्रतिनिधि होस् या गाउँपालिकाको प्रतिनिधि होस् कोही गएर पनि हामी जनतालाई ल हामीले चाहिँ यो गर्छौँ तपाईँहरू निर्धक्क रहनुहोस् भनेर चाहिँ लिडिङ गरेर अगाडि आएको अवस्था मैले देखेको छैन। हामी बजारवासीहरूले एउटा बजारको लिडर मात्र भएको नाताले पनि हामीले पुरा बजार बन्द गरेर हामी घटनास्थलमा अहिलेसम्म भौभौकै सबै बजारको साथीहरू व्यापारीहरू चाहिँ लागेका छौँ भने स्थानीय निकायको जो सरकार छ त्यो पनि गएर चाहिँ बन्द कमरामा आफ्नो बैठक गरेर बसेको छ। हामी जनमासलाई हेरेको मैले अवस्था देखेको छैन। र राज्य सरकारले पनि तत्कालभन्दा तत्काल जिल्लाबाट होस् या राज्यबाट होस् टोली पठाएर अनुसन्धान होस् भन्ने यो बजार व्यवस्थापन समितिको धारणा। चौधरी हो, म विश्वनाथ चौधरी, म यो जोशीपुर बजार व्यवस्था समितिको अध्यक्ष थिएँ। र बिहान मलाई म पसल खोलेर बसेको थिएँ, त्यही बेला मेरो नजिकका छिमेकी साथीहरूले 9 बजेतिर खबर गर्नुभयो रामप्रसाद जोशीजीको मृत्यु भयो भनेर भन्नुभयो। र हामी तत्काल त्यो घटनास्थलमा पुग्दा सचिव बाबु र अरू बजारका साथीहरू र उहाँको लासलाई बाहिर खटियामा राखेको थियो। र त्यसपछि हामी तत्काल त्यहाँको लास देखिसकेपछि हाम्रो यस बजारको सदस्य अर्थात् हाम्रो मेरै घरको परिवारको सदस्यको हत्या गरियो। र त्यसमा हामी तुरुन्तै 15 मिनटभित्रै हाम्रो जोशीपुर बजार व्यवस्थापन समितिले त्यस हत्याको निन्दना र भर्सनाको निम्ति र प्रशासनले अनुसन्धानको निम्ति दबाबको निम्ति हामीले तुरुन्तै बैठक बसेका छौँ। र हामीले ती रामप्रसादजीको सरल व्यक्ति मलाई लाग्छ म बजारमा म पनि सरल व्यक्ति हो तर म भन्दा पनि सरल व्यक्ति त्यहाँ हुनुहुन्थ्यो तर ती आज रामप्रसादको हत्या भयो अब भोलिको अवस्था तपाईँहरूको भोलिको अवस्था त्यसैले प्रशासनहरूसँग मेरो अनुरोध छ, प्रशासन हामी अनुरोध गर्यौँ कि हाम्रो यस जोशीपुर बजार एउटा सानो बजार छ, 375 जना व्यापारीको बजार भएको हुँदा यसमा पनि हामीले 2 सुरक्षा कार्यालयहरू राखेका छौँ जनपद र सशस्त्र, र सशस्त्रलाई स्थापना गर्दा कि जोशीपुर बजार व्यवस्थापनले ठूलो भूमिका खेलेको छ र हामीले सुरक्षाको निम्ति उहाँलाई भनिराखेको छौँ हाम्रो बजारमा सुरक्षा गर्नुपर्छ। र अब उपरान्त हाम्रो सम्पूर्ण जोशीपुर बजारका व्यापारी साथीहरू एकदम डराएको अवस्था छ र ती डराएको अवस्थामा हाम्रो बजारका व्यापारी साथीहरूलाई हाम्रो सरकारले गृह मन्त्रालयले यस ठाउँमा सुरक्षा अनुसन्धान गरी रामप्रसादजीको घटनाको दोषीलाई ज्यानमारा दोषीलाई छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ। र त्यसै गरी स्थानीय सरकारले पनि मौन नबसिकन हाम्रो स्थानीय ठाउँमा भएका मार्केट बजारमा भएको जुन घटना छ त्यो घटनाप्रति स्थानीय सरकारले पनि सकारात्मक भूमिका खेल्नुपर्छ र त्यस्तै गरी प्रदेश सरकार केन्द्र सरकारले पनि सुरक्षाको अनुभूति यस जोशीपुर बजारवासीलाई दिनुपर्छ। नत्र यो 2 दिनको लागि हामी बजार बन्द गरेका छौँ र सरकारले दबाब गर्नको निम्ति हामी यस बजारलाई पुनः बन्दको नियन्त्रणलाई अगाडि राख्नेछौँ भन्ने। स्थानीय जनप्रतिनिधिहरू जो जनताको सुरक्षा, जनताको विकास, गाउँको विकास, गाउँको शान्ति सुरक्षाका लागि भूमिका खेल्नुपर्ने अवस्थामा के गरिरहेका छन् भन्ने विषयमा आज हामी कुराकानी गर्छौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ जोशीपुर गाउँपालिकाका अध्यक्ष रामकृष्ण चौधरी, हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। जोशीपुरमा एउटा घटना घट्यो, राति सुतिरहेको एउटा मानिस बिहान मृत अवस्थामा भेटिन्छ, गाउँपालिकाले के हेरेर बसेको छ, तपाईँको एक्सन के छ? अब यसमा यो घटनामा अब यो जोशीपुर गाउँपालिकाले अब म पनि भर्खरै यहाँ अब अफिसमा आइराखेको समयमा थाहा पाएँ यता आइसकेपछि त्यो घटना स्थलमा म पनि गएँ। त्यहाँ अब यस्तो अब घटना भयो, त्यहाँ मान्छे राति मारेको पाइयो भन्ने अब एउटा व्यापारीलाई घरमा एक्लै सुट्यो, उहाँ एक्लै हुनुहुन्थ्यो भन्ने कुरा मैले बुझ्दाखेरि सुन्यौँ। उहाँको अब परिवार कहाँ माइटमा जानुभएको थियो अरे यसो बुझ्दाखेरि, घरमा म गएको थिएँ, त्यहाँबाट फर्केर आएँ। तपाईँकै गाउँपालिकामा यत्रो घटना घटेको छ दाइज्यू, तपाईँले एउटा एक्सन लिनु पर्थ्यो, त्यो देखेर नि खास म गएको थिएँ, आएर गएको थिएँ, थाहा पाएपछि न जाने होइन के गर्नुभयो भन्ने भयो नि त। जनताहरूले अहिले भने कि गाउँपालिका स्थानीय सरकार मुखदर्शक बनाएछ, कुनै पनि काम गरेन भन्ने कुरा चाहिँ अहिले जनताहरूले आरोप लगाएछ। अब सबै जनताहरू त अब त्यो हुन पनि अब देखाउन सक्दैन, मसँगमा काटेँ हेरेर त्यहाँ आएँ के छ कस्तो छ यस्तो भयो। एउटा यो नेपाल न्युज टिभीले पनि मसँग वार्ता लियो,
मैले उहाँलाई पनि मैले त्यो उहाँसँग पनि मेरो कुराकानी भयो होइन, नागरिकको पनि हेर्नमा गएँ र मैले अब यहाँका इन्चार्जले पनि फोन गरेँ तपाईँ तुरन्तै आउनुहोस् होइन, उहाँहरूको अनुसन्धान पत्ता लगाउनुहोस् के छ कहाँ छन् को हुन् तिनीहरू समातेर अब यो ज्यान अब गइसकेछ त्यो ज्यान सम्बन्धी अब त्यो गर्नुपर्ने कुराहरू अब त्यो तपाईँहरू त्यो सजाय गराउने हो भन्ने कुरा पनि मैले गरेर उहाँले उहाँ तुरन्तै म आउँछु भन्नुभयो होइन। धेरै कुरा पनि अहिलेसम्म जिल्लाको कुनै नेतृत्व यहाँ पुगेको छैन, तपाईँ यो गाउँपालिकाको स्थानीय सरकार प्रमुख हो, बोलाउनु पर्छ कि पर्दैन? अब जिल्लाकोमा अब भर्खरै त्यो त्यहाँबाट आइसकेपछि मैले होइन भन्दिका इन्सपेक्टर सरले पनि मैले फोन गरेँ होइन, उहाँ अब ठिकै छ त्यो हामी त्यो आइसकेका छौँ त्यो गर्ने कुराहरू हामी गर्छौँ भन्ने कुरा पनि गर्नुभयो होइन। र त्यसपछि मैले सिडीले पनि फोन गरेँ यहाँ त सुरक्षा कडा गर्नु पर्यो, यस्तो घटना भयो अब यो बडा दुःख टाई घटना भयो होइन, यहाँ त अर्को पनि यस्तो घटनाहरू घट्न सक्छ, त्यो त सुरक्षा एकदम कडा गर्नु सुरु छ जाने यो एकदम कडा गर्नु पर्यो भनेर मैले अघि नै त्यो कुरा गरिसकेँ। यहाँ मात्रै यो एउटा घटना हो, अब बुढी मरी भन्ने भन्दा पनि काल पल्क्यो भन्ने ठुलो चिन्ता हो, यो आधारमा चाहिँ यहाँका नागरिक कसरी सुरक्षित रहन्छन्? एउटा व्यापारी राति सुतेको अवस्थामा सुरक्षित रहँदैन भने, आफ्नो घरमा सुरक्षित चाहिँ रहँदैन भने सुरक्षित कहाँ रहन्छ? तपाईँको लागि यो गम्भीर प्रश्न हो नि खास। अब यो एकदम दुइटा घटना भयो यसमा होइन, अब यो त अब आज यता घट्यो अर्को ठाउँमा पनि घट्न सक्छ, अब त्यसको लागि त हामीले चिन्ता अब हामी सबैले चिन्तै नै भयो त्यो, त्यसको लागि अब यो सुरक्षा अब कर्मीहरूलाई पनि अब करा भन्दा करायो सुरक्षा पनि अब गर्नु पर्यो भन्ने कुरा मैले पनि मैले भनिसकेँ। त्यही भएर चाँडो बिदा बस्नु भएको थियो यहाँ जोशीपुर इलाकाको, उहाँले मैले तुरन्त तपाईँ आउनुहोस् भनेर पनि मैले दुईचोटि यसभन्दा अघिको शान्ति सुरक्षाको अवस्था पनि हामीले जनतासँग बुझ्दाखेरि विद्युत कार्यालयमा ढुङ्गा हान्ने, सटरमा ढुङ्गा हान्ने, राति चाहिँ एउटा केटाहरूले चाहिँ आतंक मचाउने खालका क्रियाकलाप गरेको यहाँ पाइएको छ। यो बिचमा तपाईँले अन्तर्क्रिया गर्नु पर्दैन, छलफल चलाउनु पर्दैन, प्रहरी प्रशासनलाई बोलाएर यो हाम्रो गाउँपालिकाको अवस्था यो छ भन्ने कुरामा तपाईँले जानकारी गराउनु भएको छ? अब यो सुरक्षाको लागि त हामीले होइन सुरक्षा अब यहाँको सुरक्षा निकायले पनि यो गर्नुपर्छ, तपाईँहरू यसरी घुमिदिनुहोस् होइन, यो चिजको कार्यक्रम पनि अब आएको छ यता अलि छै झारा गर्लन् होइन भनेर हामीले अब यो रक्सी सक्सी खाएर माया छै झारा गर्लन् भनेर पनि अब समिति पनि गठन गर्नुपर्छ भन्ने कुरा पनि हामीले चलायौँ वारमा होइन। र प्रहरी प्रशासनले पनि यसो घुमिदिँदाखेरि अलिकता मान्छेले यसो गर्ने माछ गराउँछन् भनेर पनि हामीले भनेकै हो। त्यो ढुङ्गा हानेको कुरा त्यहाँ विद्युत उसमा अब खास उहाँहरूले अब हामीले त्यो जानकारी पनि गर्नु भएन, भर्खरै आज जानकारी मलाई दियो त्यो दुईजना कर्मचारी जानकारी गर्नु भएन पहिला, आज मात्र जानकारी गराउनुभयो, अघि पनि पहिला पनि त्यस्तो गरे हुन् कि नै गरे हुन् हजुर भनेर जाने उहाँले भन्नुभयो। अनि मैले जानकारी त गराउनुपर्छ, प्रहरी सबले जानकारी गराउनुपर्छ, हामीले पनि गराउनुपर्छ भनेर चाहिँ मैले उहाँलाई भने आज ठिकै छ, यसको बारेमा त हामी एकदम चिन्तित छौँ, यो हाम्रो अब यहाँ तपाईँको गाउँपालिकामा दरबन्दी अनुसारको प्रहरी छैन, यो बारेमा तपाईँले स्थानीय सरकार भएको नाताले प्रदेश सरकारलाई भन्नुपर्ने नि। अब यो प्रदेश सरकारलाई त अब हाम्रो यहाँ यो अस्थायी होइन अस्थायी इलाका पनि चौकी हो, अब खास गरी अब थाए भनेको यो खादमी हो, अब यहाँ अब किन पठाउँदैनन् अब गाउँ एरिया भएर अब हो कि होइन त्यो डरबन्दीको कमी छ त्यो पक्कै पनि हो, त्यो हामी त अब त्यो यहाँ पठाउनु पर्छ माग पनि हामी गर्दै आएका छौँ। गाडी पनि छैन स्थानीय नागरिकलाई सुरक्षा दिनलाई, 22-23 जनाको चाहिँ दरबन्दी भए पनि अहिलेसम्म चाहिँ 7-8 जना मात्रै यहाँ छ प्रहरी, गाडी गाउँपालिकाले के निर्णय गरेको छ? अब गाउँपालिकाबाट त अब गाडी दिने सम्बन्धमा त यहाँले हाम्रो यसमा अब होइन अब त्यो अब छैन अब त्यो प्रदेश सरकारले तपाईँ केन्द्रमा पहल गर्न सक्ने प्रदेश सरकारमा पहल गर्ने यो त एउटा गाउँ स्तरमा जोशीपुर गाउँपालिका हो, यो आधारमा तपाईँले एउटा पहल चलाउन त सक्नुहुन्छ नि त, अहिलेसम्म गरेका क्रियाकलाप के हुन् तपाईँले छ के गर्नुहुन्छ अब चाहिँ? अब फेरि पनि हामी फेरि पनि माग गर्छौँ यस्तो घटना भयो हामीले जाने अब व्यवस्था गर्नु पर्यो भनेर होइन, इलाका प्रहरीलाई गाडीको व्यवस्था हुन्छ त्यो गर्नु पर्यो, एउटा बन्ने कुराहरू पनि थप लिनु पर्यो अलिक बढाउनु पर्यो। एउटा नागरिकको हत्या हुँदा चिन्ता छैन देख्छु तपाईँले? चिन्ता छ त्यसै छ, चिन्ता नहुने कुरै छैन, त्यो हामी सबै एउटै हौँ होइन, अब जस्तै उहाँमा हुनु र हाम्रोमा हुनु जस्तै अब यो त अब बढ्दै जाने क्रम पनि त अब हुन सक्छ नि होइन, त्यो चिन्ता के हो? तपाईँले जनतालाई गएर सम्बोधन गरिसक्नु पर्ने हो, नागरिक आक्रोशित छन् उनीहरूलाई एउटा खालको चाहिँ जिम्मेवारीका साथमा एउटा जवाब दिन सक्ने कार्यक्रमहरू गरिसक्नु पर्ने हो, त्यो केही कुनै पनि देखेन।
नवग्रह गर्छौँ दबाईले म त तुरुन्तै फेरि अब यो कसै गर्ने यो बैठकमा बोलाउँछु भनेर म त्यो अब सोचेरै त्यो गरेको छु र चौकीमा साथीहरू बस्नु भएको छ होइन अहिले म टिममा जाँदैछु अब त्यो सन्दर्भमा के कसो गर्ने भन्ने कुरालाई लिएर शान्ति सुरक्षाको अवस्था सन्तोषजनक छ तपाईँ गाउँपालिकामा अब सन्तोषजनक त अब त्यति अब यति सुतेको मान्छे बिहान मृत भेटिन्छ सन्तोषजनक भनौँ अब दरबन्दी अब त्यति नै छैन होइन सन्तोषजनक त अब हामीले पनि अब त्यसले गर्दाखेरि अब भएन सुरक्षा कुनै कमी छ कुनै ठाउँमा भन्नुभएको छ यो कुरा कमी भयो भनेर तपाईँको भनेको होइन कसलाई भन्नु हामीले भनेका छौँ प्रदेश सरकारसँग पनि हाइर माग गऱ्यौँ होइन यहाँ अब दरबन्दी अब कम छ यहाँ भएकालाई पनि अब यो घुमिराख्नुपर्छ सुरक्षा अधिकारले राख्नुपर्छ भनेर हामी भनेकै छौँ चुनाव लड्दा नागरिकको सुरक्षा युवा स्वरोजगारी विभिन्न कुरामा चाहिँ तपाईँहरूले लडे चाहिँ एउटा चुनावमा विजयी हुनुभयो जनताले तपाईँलाई मत दिए अब ती जनतालाई सुरक्षा दिनुपर्ने कर्तव्य पनि स्थानीय सरकारको हो नि हो त्यो पनि अब के गर्नु अब जति हामी सक्छौँ त्यो त हामी कोसिस गर्छौँ अन्त्यमा केही भन्नुहुन्छ तपाईँको आग्रह के छ अब यो घन अब यो घटनाको विषयमा एकदमै दुःखद घटना हो होइन हामीले पनि अब धेरै चिन्ता छ यसको बारेमा यो आज यहाँ घटना भयो भोलि अब अर्को ठाउँमा अब यो ठुलो गाउँपालिका पनि छ होइन अब यसमा अब गाउँमा पनि घटना थोरै जस्तो के प्रहरीले के गरेछ प्रारम्भिक अनुसन्धान गरिरहेछौँ र यसको सूक्ष्म रूपमा अनुसन्धान गर्छौँ तर नागरिकले प्रहरीले चाहिँ केही पनि गरेन भन्ने छ प्रहरीले केही पनि गरेन अहिलेसम्म अनुसन्धानमा चाहिँ भन्ने कुरा आरोप छ हामीले गर्नुपर्ने सम्पूर्ण काम गरेका छौँ प्रारम्भिक अनुसन्धानमा छौँ र उहाँहरूको हामीले चाहिँ सूक्ष्म रूपमा अनुसन्धान गरेर यहाँ लोकल लेभलमा इन्चार्ज पनि छैन तपाईँको जिल्लाको मान्छे पनि कोही पनि आएको छैन यो विषयमा तपाईँले बोलाउनु पर्छ कि पर्दैन होइन यो लोकल लेभलको हाम्रो इन्चार्ज साहब यहीँ हुनुहुन्छ उहाँ बिहानैदेखि घटनास्थलको सुरक्षा उहाँले गर्नुभएको छ र यो यसको अनुसन्धान गर्ने जिम्मेवारी कार्यक्षेत्र भनेको भदनी इलाका प्रहरी कार्यालय हो र भदनी इलाका प्रहरी कार्यालयबाट म बिहानै आएर अहिले सर्वदलीय मिटिङमा पनि नागरिकले प्रहरीप्रति एउटा शंका गरे यसमा तपाईँको भनाइ केही छ जस्तो ढुङ्गा हान्ने कुरा जो व्यापार उहाँहरूले हामी सुरक्षित छैनौँ भन्ने माग गर्नुभएको छ हामी सुरक्षा दिनु कटिबद्ध सुतिरहेको नागरिकको हत्या हुनु तपाईँ एउटा सुरक्षा निकाय भएको नाताले यसलाई कुन रूपमा लिनुभएको छ खास यो तपाईँ सुरक्षा निकायप्रति प्रश्न चिन्ह होइन हामी यसको सूक्ष्म अनुसन्धान गर्छौँ र दोषीसम्म पत्ता लाग्छ केही अहिलेसम्म केही भएको छ अहिलेसम्म केही छ अहिलेसम्म पत्ता लाग्यो हामी प्रारम्भिक अनुसन्धान गर्दैछौँ फरक नपुग्ला र पुगिहाल्यो यतै त पर्छ होइन यो सबै सम्पूर्ण बजार आउनुसँग हुनुपऱ्यो कि